2077 साल असोज 23 गते शुक्रबार विश्व हुलाक दिवस। काठमाडौँमा रेडियो इन आर्यन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो इन आर्यन.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र उषा किरणको नमस्कार। महामारी नियन्त्रणमा सरकारलाई सकस, गम्भीर प्रकृतिका बिरामी बढी संकटमा, बेड पाउन कठिन, पट्यार लाग्दो निरन्तर भेटघाटमा ओली र दाहाल, डाक्टर केसीसँग आज सहमति गर्ने तयारी लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नयाँ पत्रिकामा छापिएको लकडाउनमा पौडेल दाजुभाइले बनाए कार शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कोरोना भाइरसपछि लगाइएको लकडाउनको समयलाई सदुपयोग गर्दै चितवनका दुई दाजुभाइले कार बनाएका छन्। भरतपुर महानगरपालिका 6 इन्द्रपुरीका 20 वर्षीय सफल पौडेल र 16 वर्षका कुशल पौडेलले स्थानीय स्रोत र साधनको प्रयोग गर्दै पेट्रोलबाट चल्ने 3 पाङ्ग्रे गल्फ कार र सोलरबाट चल्ने 4 पाङ्ग्रे इलेक्ट्रिक कार बनाएका हुन्। एसईईको तयारीमा रहेका कुशलले कोरोनाका कारण परीक्षा नहुने भएपछि पेट्रोलबाट चल्ने कार बनाउन शुरू गरेका थिए। कोरोनाले पठन पाठन बन्द भएपछि काठमाडौँबाट चितवन घर गएका उनी दाई सफलले भाइलाई कार बनाउन सहयोग गर्न थाले। सफल दैनिक आवासीय महाविद्यालयबाट 12 कक्षाको पढाइ सकेर अहिले खोप कलेज अफ इन्जिनियरिङ कलेज भक्तपुरमा इलेक्ट्रिकल इन्जिनियरिङ पढ्दैछन्। भरतपुरमा रहेको अंकुरम एकाडेमीले गल्फ बार बनाए बापत प्रोत्साहन स्वरूप कक्षा 11 र 12 मा पढ्नका लागि छात्रवृत्ति उपलब्ध गराएको छ। पौडेल दाजुभाइले चैत दोस्रो हप्तादेखि गल्फ कार बनाउन सामान संकलन गर्न थालेका थिए। वैशाख अन्तिममा उनीहरूले कारको मोडल तयार पारेर गाउँ घरमा डुलाउन समेत शुरू गरे। गल्फ कारमा पुरानो पल्सर मोटरसाइकलको इन्जिन, मारुति भ्यान र अटो रिक्साको चक्का राखिएको छ। गल्फ कारको बत्ती र हर्न अन्य प्रयोगका लागि भने सोलरको जडान गरिएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। आजका सबै राष्ट्रिय दैनिकले कोरोना संक्रमण र यससँग सम्बन्धित खबरलाई प्रमुख प्राथमिकता दिएर पहिलो पृष्ठमा छापेका छन् विभिन्न कोणबाट। सबैभन्दा पहिले हिमालय टाइम्समा छापिएको महामारी नियन्त्रणमा सरकारलाई सकस शीर्षकको खबर लिँदैछौं। नेपालमा कोरोना संक्रमणको दर भयावह रूपमा बढेको देखिन्छ। केही दिन यता यो संख्या उच्च रूपमा बढेको छ। अस्पतालहरू बिरामीले खचाखच भएका छन् भने 60% संक्रमितहरू बेडहरू खाली नभएर घरमै बस्न बाध्य छन्। सरकारले संक्रमण यही दरमा थपिँदै गए जटिल अवस्थाका बिरामीको व्यवस्थापनमा गम्भीर समस्या हुने बताइसकेको छ। यता पूर्व स्वास्थ्य मन्त्री तथा कंग्रेस नेता गगन थापाले समय छँदा ध्यान नदिएको र अहिले पनि कोरोना महामारी भन्दा मन्त्री मण्डल पुनर्गठनबारे छलफल गरेको टिप्पणी गर्नुभएको छ। नेता थापाले सामाजिक सञ्जालमा लेख्नु भएको छ, एकातर्फ काठमाडौँ बाहिर परीक्षणको संख्या घट्दै गएको छ तर चाडबाडको सम्मुखमा देशव्यापी आवागमन भने बढिरहेको छ। अर्कोतर्फ काठमाडौँमा कोभिड संक्रमितलाई जटिलता हुँदा न त आइसोलेसनमा राखेर उपचार गर्ने बेड छ, न त सघन उपचारका लागि कहीँ बेड उपलब्ध नै छ। केही समस्या भइहाले के गर्ने, सबै अलमल छ। थापाले अगाडि लेख्नु भएको छ, यो अवस्था आउन नदिन पूर्व तयारी गरौं। यसरी गर्न सकिन्छ भनेर प्रधानमन्त्रीज्यूलाई पटक पटक नभनेको होइन, तर प्रमलाई यस्तो कुरा सोच्ने फुर्सद भएन। समय, स्रोत, सहयोग सबै थियो तर तपाईको सोच र शैलीको कारण जटिल अवस्थामा पुगेका छौं। प्रधानमन्त्रीलाई गगनको सुझाव भन्दै हिमालय टाइम्सले यो खबर पनि छापेको छ। यसैगरी कोरोनाकै विषयमा सरकारी प्रयास फिक्का, संक्रमण दर तीव्र, नागरिक दैनिकको अघिल्लो पृष्ठको खबर लिँदैछौं। पछिल्लो साता काठमाडौँ उपत्यकामा 1186 सहित देशभर 18,889 कोरोना संक्रमित थपिए। यो तथ्याङ्कका आधारमा उपत्यकाको अवस्था भयावह हुने आकलन गरिएको छ। कोरोना संक्रमणकै कारण पछिल्लो एक सातामा 81 जनाले ज्यान गुमाएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 26,684 पुगेको छ भने 590 जनाले ज्यान गुमाइसकेका छन्। कोरोना पोजिटिभको कुल संख्या 1 लाख नजिक पुगेको छ। नेपालमा कोरोना सामान्य रहन्छ, तातो पानी र बेसारले यसलाई सहजै पराजित गर्छ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको तर्क र सो तर्कलाई समर्थन गर्दै होमा हो जोड्नेको दाबीलाई माथिको तथ्याङ्कले सोझै खण्डन मात्र गर्दैन, स्थिति थप भयावह बन्दै गएको संकेत पनि गर्छ। जनस्वास्थ्य विज्ञ तथा सरकारी अधिकारीको मूल्याङ्कनले पनि कोरोना कहर अझै भयावह हुने देखाएको छ। यता पिटिक्कै छैन भौतिक दूरी। ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयमा साना ठूला 4 पाङ्ग्रे गाडीको नवीकरण, जाँच पास, सवारी पास लगायतका कामका लागि दैनिक 2000 भन्दा बढी सेवाग्राही पुग्छन्, तर त्यहाँ सामाजिक दूरी
कायम भएको देखिँदैन। बेपरवाह सेवाग्राहीका कारण काठमाडौँ उपत्यकामा कोरोना संक्रमण अझै तीव्र गतिमा फैलिने जोखिम बढेको छ। यातायात व्यवस्था कार्यालयका साना ठूला सवारी प्रमुख यादवनाथ आचार्य सेवाग्राहीले सामाजिक दूरी कायम नगर्दा संक्रमणको जोखिम उच्च भएको बताउँछन्। गम्भीर प्रकृतिका बिरामीलाई सकस शीर्षकमा राजधानी दैनिक खबर लेख्छ। कोरोना भाइरस कोभिड-19 सक्रिय संक्रमितको संख्या बढ्दै गएपछि अस्पतालहरूमा सघन उपचार कक्ष, आईसीयू र भेन्टिलेटरको चरम अभाव देखिएको छ। पर्याप्त मात्रामा आईसीयू र भेन्टिलेटर नहुँदा संक्रमण पुष्टि भएका र नभएका दुवै बिरामीलाई दैनिक जसो सकस हुँदै आएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशभर 2600 आईसीयू र 900 भेन्टिलेटर छन्। यस्तै 20,765 आइसोलेसन बेड छन्। यसबाहेक देशभरका मेडिकल कलेजमा 700 आईसीयू बेड, 238 भेन्टिलेटर र 448 जना तालिम प्राप्त स्वास्थ्य कर्मी रहेका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँ उपत्यकामा 181 वटा आईसीयू बेड मध्ये 82 वटा र 76 भेन्टिलेटर मध्ये 27 भेन्टिलेटर प्रयोगमा आएका छन्। काठमाडौँ उपत्यका संक्रमणको दृष्टिकोणले हटस्पट बनेको छ। न पर्याप्त आईसीयू न भेन्टिलेटर, बिरामीलाई पीडामाथि झन पीडा। उपत्यकामा 181 आईसीयू, 76 भेन्टिलेटर मात्रै यो खबरको मुख्य बुँदाहरू हुन्। यसैगरी धेरै कठिन छ आईसीयू पाउन। 125 आईसीयू र 55 भेन्टिलेटर खाली, तर संक्रमितले पाएनन् बेड। नयाँ पत्रिका दैनिक खबर लेख्छ। उपत्यकामा अस्पतालमा 207 कोभिड आईसीयू र 82 भेन्टिलेटर छन्। मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार उपत्यकामा 82 जना आईसीयूमा र 27 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। बिहिबार साँझसम्म उपत्यकामा मात्रै 125 कोभिड आईसीयू र 55 भेन्टिलेटर खाली छन्। सरकारी अस्पतालमा मात्रै अझै 39 वटा आईसीयू र 27 वटा भेन्टिलेटर खाली नै छन्। तथ्याङ्क अनुसार निजी अस्पतालले उपत्यकामा कोभिडका लागि 72 आईसीयू र 28 भेन्टिलेटर छुट्टाएर राखेका छन्। पटेर लाग्दो निरन्तर भेटमा ओली दाहाल शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ। अझै टुङ्गो लागेन पार्टी एकताको काम, विवादकै बीच रिक्त मन्त्रालयको टुङ्गो भने केही दिनमै हुने भन्दै अगाडि भनिएको छ। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड ठोस मापदण्ड बनाउन असफल भएपछि तत्कालका लागि मन्त्री परिषद पुनर्गठन टरेको छ। भदौ 26 गते सम्पन्न स्थायी समिति बैठकले मन्त्री परिषद पुनर्गठन गर्न म्यान्डेट दिएको थियो। त्यसपछि असोज 4 गते बसेको सचिवालय बैठकले अध्यक्षद्वयलाई मन्त्री परिषद पुनर्गठनका लागि ठोस मापदण्ड तय गर्ने जिम्मेवारी दियो। तर उहाँहरू बीच कुन मापदण्डका आधारमा मन्त्री परिषद पुनर्गठन गर्ने भन्नेमा पटक पटक छलफल भए पनि कुरा नमिल्दा तत्काललाई यो विषय केही पर धकेलिएको हो। मन्त्री परिषद पुनर्गठनका लागि मापदण्ड तय गर्न असफल भए पनि दुई नेता रिक्त रहेका 3वटा मन्त्रालयमा भने तत्कालै मन्त्री नियुक्त गर्न सहमत हुनुभएको छ। नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले रिक्त 3 मन्त्रालयमा केही दिनभित्रै मन्त्री नियुक्तिको तयारी गर्नुभएको हो। यसैगरी हिमालय टाइम्सले राप्रपाको विधानबाट संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा हटाइयो शीर्षकमा अर्को खबर छापेको छ। राज संस्था र हिन्दू राष्ट्रको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विधानबाट संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा हटेको छ। निर्वाचन आयोगले राप्रपाको विधानमा उल्लेखित संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा हटाएको हो। आयोगले संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा विधानबाट हटाएर राप्रपालाई राजनीतिक दलको मान्यता दिएको छ। यसअघि राप्रपाले संवैधानिक राज संस्था र हिन्दू राष्ट्र कायम गर्ने आफ्नो एजेन्डा भएको भन्दै 2074 को निर्वाचनमा जनतासँग मत मागेको थियो। सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षबीच हिजो 5वटा मागमा प्रारम्भिक सहमति जुटेको छ। हिजो 2 चरणमा भएको वार्तापछि बनेको सहमतिको प्रारम्भिक मस्यौदा मुख्य सचिव मार्फत प्रधानमन्त्री केपी ओली कहाँ पठाइएको छ। आज थप वार्ता गरेर औपचारिक सहमति गर्ने तयारी छ। प्रधानमन्त्री ओलीले मस्यौदामा अध्ययन गरेपछि आज थप छलफल हुनेछ। वार्ता समितिका 1 जना सदस्य तथा नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोसन कार्कीले हिजोको वार्ता सकारात्मक भएको र आजसम्म सहमति गर्ने गरी सरकारी टोली र आफूहरू लागेको बताएका छन्। डाक्टर केसीले उठाएका विभिन्न आर्थिक घोटाला सम्बन्धी छानबिनको मागमा भने सहमति भइसकेको छैन। चिकित्सा शिक्षा सुधार सहितका विभिन्न 6 सूत्रीय माग राखेर 25 दिनदेखि अनसनरत डाक्टर केसीको मागमा सहमति खोज्न हिजो दिनभर वार्ता भयो। यसैबीच सरकारी मेडिकल कलेज हुन्की गौचरण नयाँ पत्रिकाको
अर्को खबर छ। साथै प्रदेशमा मेडिकल कलेज खोल्न डाक्टर गोविन्द केसीसँग भएको सहमति अनुसार सरकारले ठाउँ ठाउँमा साइट कार्यालय समेत उद्घाटन गरेर कर्मचारी राखेको छ। तर पूर्वाधार निर्माणका लागि डीपीआर समेत बनेको छैन। प्रधानमन्त्री ओलीले रूपन्देहीको तिलोत्तमामा प्रदेश स्तरीय मेडिकल कलेज खोल्न 8/2/2075 मा कलेज र पूर्वाधार विकास आयोजनाको कार्यालयको उद्घाटन गरेका थिए। गत आर्थिक वर्षमा सरकारले 10 करोड़ बजेट विनियोजन गरेको थियो, तर पूर्वाधार निर्माणको शिलान्यास कहिले हुने भन्ने टुङ्गो छैन। यस्तै महोत्तरीको बर्दिवासमा मेडिकल कलेज बनाउन उपप्रधानमन्त्री ईश्वर पोखरेलले 1.5 वर्ष अघि साइट कार्यालय उद्घाटन गरेका थिए। त्यहाँ सरकारले 10 करोड़ 63 लाख बजेट विनियोजन गरेको थियो, तर बर्दिवासको प्रस्तावित जग्गा पनि गौचरण बनेको छ। यसैगरी रूपन्देहीमा प्रस्तावित कलेजको पूर्वाधार विकास आयोजनाका प्रमुख मानबहादुर घिमिरेले भने छोटो अवधिमा धेरै काम गरेको दावी गरेका छन्। नयाँ पत्रिकाको खबर छ। अन्धकार सिंहदरबार राजधानी दैनिकमा खबर छ। समय बुधबार राति 11 बजे। स्थान देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार। सिंहदरबार बाहिर पर्खालसँगै चारैतर्फ बिजुली र सोलर जडित गरी 106 वटा पोल गाडिएका छन्। त्यसमध्ये 31 पोलमा बत्ती बल्छन्, 75 पोलमा बल्दैनन्। सिंहदरबारको भद्रकालीतर्फ फर्किएको मूल गेट आसपासमा 5 वटा पोल छन्, तर मूल गेटका एउटै पोलमा बत्ती बल्दैनन्। मूल गेटतर्फ पुतली सडकतर्फ 13 वटा पोल ठडिएका छन्। ती पोलमा बत्तीको उज्यालो देखिँदैन। मूल गेटतर्फबाटै सर्वोच्च अदालत हुँदै माइती घरतर्फ जाँदा समेत सर्वोच्च अदालत अघि बाहेकका 7 वटा पोलमा बत्ती बल्दैनन्। विद्युत महसुलको जुहारी भन्दै राजधानी दैनिक लेख्छ। बिजुली बत्ती र त्यसको महसुलका विषयमा नेपाल विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिका बीच लामो समयदेखि जुहारी चल्दै आएको छ। विद्युत प्राधिकरणका एक उच्च अधिकारीका अनुसार महानगरपालिकाले विद्युत महसुल बापतको करिब 3 अर्ब हाराहारी रकम प्राधिकरणलाई तिर्न बाँकी छ, तर महानगरपालिकाले भने विद्युत प्राधिकरणले गर्नुपर्ने धेरै काम महानगरले गर्दै आइरहेको, प्राधिकरणले सडकमा पोल राखे बापतको कर, भवन तथा सम्पत्ति बापतको तिर्नुपर्ने कर नतिरेको र उल्टै अनावश्यक शुल्कको भार महानगरलाई देखाएको बताउँदै आइरहेको छ। कोरोना महामारीका बीच लोकसेवा आयोगले स्थगित र नयाँ परीक्षाको कार्यतालिका धमाधम सार्वजनिक गरेको छ। स्वास्थ्य सम्बन्धी मापदण्ड लागू गरेर कार्तिकदेखि परीक्षा सञ्चालन गर्ने लोकसेवाको तयारी छ, तर यसले नक्कली परीक्षार्थी बढ्ने जोखिम पनि बढाएको छ। संक्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 लागू गरेर परीक्षा सञ्चालन गर्न लागि छ। यो मापदण्ड अनुसार परीक्षा हलमा परीक्षार्थीका लागि मास्क अनिवार्य गरिएको छ, जसबाट नक्कली परीक्षार्थी परीक्षामा सहभागी हुने जोखिम देखिएको छ। मास्कका कारण परीक्षार्थीको अनुहार पहिचान गर्न गाह्रो हुँदा एउटाको परीक्षामा अर्को व्यक्ति सहभागी हुन सक्ने जोखिम भएको छ। आयोगको बैठकमा समेत जोखिम बढ्न सक्ने छलफल भएको थियो, तर मापदण्डमा यस सम्बन्धी केही उल्लेख छैन। आयोग सचेत रहेको प्रवक्ता गीता कुमारी होमागाईले बताएकी छन्। उनका अनुसार मास्कका कारण एउटाको परीक्षा दिन अर्को आउने जोखिम हुन सक्छ। आयोगको बैठकमा छलफल भएको थियो, तर हामीले सुरुमा एकपटक मास्क खोल्न लगाएर क्रस चेक गर्छौं। यसमा हामी सचेत छौं। नयाँ पत्रिका दैनिकको खबर हो। विश्वब्याङ्कले कोभिड-19 का कारण सन् 2020 मा नेपालको आर्थिक वृद्धि 0.2% मात्र रहने र सन् 2021 मा 0.6% पुग्ने प्रक्षेपण गरेको छ। सरकारले चालू आर्थिक वर्षमा 7% को आर्थिक वृद्धि दर हासिल हुने लक्ष्य राखेको छ। अघिल्लो आर्थिक वर्ष अर्थात् सन् 2020 मा 2.3% को आर्थिक वृद्धि दर भएको थियो। आर्थिक वृद्धि 0.2% मा सीमित राजधानी दैनिकमा खबर छ। यस्तै अर्को खबर छ राजधानी दैनिकमा खानेपानीको जारमा किरा शीर्षकमा सिलबन्दी भएको खानेपानीको जारमा किरा भेटिएको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका मूलपानी 8 स्थित सिद्धिलक्ष्मी अक्वा पानी उद्योगबाट उत्पादित 19 लिटरको अक्वा फ्रिडम ब्रान्डको सिलबन्द जारको पानीमा किरा भेटिएको हो। नेपालको चीनसँग सिमाना जोडिएका उच्च पहाडी 15 जिल्लाका 126 स्थानीय तहमा यस वर्षदेखि उत्तरी क्षेत्र पूर्वाधार विकास तथा जीवनस्तर सुधार कार्यक्रम सञ्चालन गर्ने भएको छ। मानव विकास सूचकाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका वर्ग र समुदायलाई सार्वजनिक सेवामा पहुँच अभिवृद्धि गर्ने ठूला विकासका पूर्वाधार तयार गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गर्न लागि हो। गत वर्षदेखि नै सञ्चालन गर्ने भनिएको सो कार्यक्रम कोरोनाका कारणले सञ्चालन हुन नसकेको र यस वर्षबाट सञ्चालनमा आउने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। यो कार्यक्रममा चीन सरकारको सहयोग रहेको छ। जीवनस्तर उकास्न उत्तरी क्षेत्र पूर्वाधार कार्यक्रम शीर्षकमा गोरखापत्र दैनिकको अघिल्लो पृष्ठको खबर हो।
अब भित्री पृष्ठका खबरहरू। मुलुकमा लकडाउन सुरु भए यता संसदको हिउँदे अधिवेशन बैठक नै नबसी अन्त्य भयो भने बर्खे अधिवेशन बजेट पारितपछि बस्नै सकेन। लकडाउनको सुरुताका संसदीय समितिले भर्चुअल बैठक र पछि भौतिक दूरी कायम राखी बैठक राखेका थिए। भर्चुअल बैठकमा समितिका सदस्यले बोलेका कुरालाई आधार मानेर समितिले निर्देशन सुझाव दिने काम पनि गर्यो। कतिपय कार्यान्वयन पनि भए तर सांसदले भर्चुअल बैठक बापतको भत्ता पाएनन्। भर्चुअल बैठकमा भत्ता नपाएपछि कतिपय सांसदले बैठकमा भाग लिनै छाडे, संसद सचिवालयका एक अधिकारीले भनेका छन्। संसद नियमावली 2075ले भर्चुअल बैठकलाई बैठकको मान्यता दिने कुराको व्यवस्था नगरेपछि संघीय संसदका पदाधिकारी तथा सदस्यको सेवा सुविधा सम्बन्धी ऐन बमोजिम सांसदलाई बैठक भत्ता दिन नमिलेको संसद सचिवालयले जनाएको छ। कोरोना संक्रमितहरूको संख्या दिनानुदिन बढ्दै जाँदा स्वास्थ्य जोखिमका कारण विद्यार्थीलाई विद्यालयमा बोलाएर अध्यापन गराउन नसकिएकाले म्याग्दीको सदरमुकाम बेनीमा रहेको प्रकाश मावि र बेनी सामुदायिक माविले विद्यार्थीलाई पाएक पर्ने ठाउँमा पुगेर घुम्ती कक्षा सञ्चालन गरेका छन्। लामो समयसम्म विद्यालयमा नियमित पठन पाठन सञ्चालन हुन नसके पनि वैकल्पिक माध्यमबाट कक्षा सञ्चालन गरिरहेको विद्यालयले विद्यार्थीका नजिक पुगेर पठन पाठनलाई निरन्तरता दिन थालेका हुन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच पार्टी एकताको बाँकी काम असोज भित्रै सक्ने सहमति भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो भएको करिब 2.5 घण्टा लामो छलफलमा अध्यक्षद्वय बीच सचिवालय बैठकमा भएका निर्णयलाई कार्यान्वयन गर्ने र संगठन विभागले तयार पारेको कार्ययोजनालाई कार्यान्वयनमा लैजाने सहमति समेत भएको बालुवाटार निकट स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5 तथा गृहनगर दमकमा 1,56,39,164 रुपैयाँमा 18 तले भ्यूटार बनिरहेको छ। तर प्रधानमन्त्री ओलीकै निर्वाचन क्षेत्रमा सघन शहरी कार्यालयले नै सञ्चालन गरिरहेको सुरक्षित नागरिक आवास कार्यक्रम भने कछुवा गतिमा छ। विपन्न जनताको फुसको छानो हटाएर जस्ताको छानो लगाउने उद्देश्यसहित सञ्चालित सो कार्यक्रम झण्डै अलपत्र अवस्थामा छ। थुप्रै अति विपन्नले पहिलो किस्ताको रकम पाएका छैनन्। पहिलो किस्ताको रकम पाएकाहरूले दोस्रो पाउन सकेका छैनन्। पुष्टकारी गुदपाक चिउरा र दालमोठ भुजियाको गुणस्तर सम्बन्धी मापदण्ड तय भएको छ। कृषि पशुपक्षी विकास मन्त्रालयले हालै तय गरेको मापदण्ड मन्त्री परिषदबाट पारित भई कार्यान्वयनमा आइसकेको छ। उक्त मापदण्डमा ती खाद्यवस्तुको उत्पादनदेखि प्याकेजिङ तथा लेबलिङसम्म गर्दा खाद्य नियमावली 2027ले तोके बमोजिम हुनुपर्ने उल्लेख छ। सरकारले तोकेको मापदण्ड अनुसार उत्पादन नभएको पाइए बढीमा 50,000 जरिवाना वा 5 वर्षसम्म कैद सजाय वा दुवै कारबाही गर्न सकिने व्यवस्था गरिएको छ। गैरकानूनी रूपमा पिरामिड शैलीको पोन्जी स्किम चलाएको भन्दै संसारका विभिन्न मुलुकमा प्रतिबन्धित क्राउड वान नामको नेटवर्किङ व्यवसायले नेपाली जनताको करिब 3 अर्ब रुपैयाँ ठगी गरिसकेको अनुमान गरिएको छ। शैक्षिक प्याकेज बिक्री गर्ने भन्दै गैरकानूनी कारोबारमा संलग्न क्राउड वान सिवानमा हालसम्म करिब 2 लाख नेपाली आबद्ध भइसकेको अनुमान गरिन्छ। नेटवर्क मार्केटिङमा आबद्धहरू विदेशमा बसेर नेपालमा क्राउड वानको सञ्जाल चलाइरहेका छन्। यता दशैंमा एयरलाइन्सको उडान बढे पनि यात्रु घटेको खबर छ। दशैं सुरु हुनु एक साता मात्रै बाँकी भए पनि विगतका वर्षहरूमा जहाजमा अग्रिम टिकट लिनेको संख्या प्राय शून्य नै रहेको छ। 15 असोजदेखि सरकारले उडान संख्या थप गर्न दिए पनि यात्रुको संख्या 10% घटेको कम्पनीहरूले जनाएका छन्। यात्रु नआएपछि एयरलाइन्स कम्पनीहरूले उडान थप्न चासो नै देखाएका छैनन्। सार्वजनिक स्थानमा निशुल्क इन्टरनेट पुर्याउने लक्ष्यका साथ नेपालको इन्टरनेट सेवा प्रदायक ओड लिङ्क र फेसबुकले सहकारी सुरु गरेका छन्। यो सहकारीसँगै आगामी 3 वर्षभित्र हरेक वर्ष 10,000 का दरले 30,000 थप सार्वजनिक स्थानमा निशुल्क वाइफाई उपलब्ध पुर्याउने योजना पनि सार्वजनिक भएको छ। नजिकै गरेको चाडपर्वलाई मध्यनजर गर्दै सरकारले प्याज आपूर्ति गर्न आवश्यक पहल सुरु गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्याजको आयातको विषयमा भारत सरकारसँग आवश्यक छलफल गर्न सुरु गरेको हो। यता कृषि उत्पादनका लागि भारतबाट बिउ आयात गर्नुपर्ने बाध्यतामा रहेका बर्दियाका किसान पछिल्लो समय आत्मनिर्भर बन्न थालेका छन्। सहकारी मार्फत जिल्लामै उत्पादन भई सहुलियत दरमा बिक्री वितरण हुन थालेपछि किसान बिउमा आत्मनिर्भर बन्न थालेका हुन्। कोरोना महामारीका बीच वाणिज्य बैंकहरूको कर्जा बढ्न थालेको छ। यसले लामो समयदेखि कर्जा लगानी हुन नसक्दा समस्यामा परेका बैंकलाई सहज हुन थालेको छ। बैंकरहरूले चाडपर्वसँगै अझै कर्जाको माग बढ्दै जाने अपेक्षा गरेका छन्। नेपाल बैंकर्स संघले प्रकाशित
गरेको असोज 2 देखि 16 सम्मको विवरण अनुसार नयाँ 33 अर्ब रुपियाँ कर्जा लगानी भएको छ। निरन्तर सुधारको क्रममा 1600 को बिन्दुमाथि लागेको शेयर बजार साताको अन्तिम दिन भने दोहोरो अङ्कले ओह्रालो लागेको छ। पछिल्ला दिनमा सुधारको बाटो पछ्याइरहेको शेयर बजारमा बिहिबार परिसूचकसँगै कारोबारमा पनि कमी आएको छ। अब विदेशका खबर। कोरोना भाइरस महामारीका कारण चालू आर्थिक वर्ष सन् 2020-21 भारतको अर्थतन्त्र 9.6% खुम्चिने विश्व ब्याङ्कले जनाएको छ। दक्षिण एसियामा भारतको अर्थतन्त्र सबैभन्दा ठूलो छ। कोरोना भाइरसको असर बाँकी नै रहेका कारण दक्षिण एसियाली अर्थतन्त्रमा सर्वाधिक असर पनि पर्ने ब्याङ्कले जनाएको छ। अब खेल र खेलाडीका खबर। सनराइजर्स हैदराबादले युएईमा जारी 13औं संस्करणको आईपीएल टी20 क्रिकेटमा तेस्रो जित निकालेको छ। दुबईमा गैराती भएको खेलमा किङ्स 11 पन्जाबलाई 69 रनले पराजित गर्दै हैदराबादले तेस्रो जित निकालेको हो। अब कला र साहित्यका खबर। नेपालमा कोरोना भाइरसको महामारीको हल्ला चल्दादेखि नै गत वर्षको चैत महिनाबाट चलचित्र हल ठप्प छन्। चलचित्र छायाङ्कन रोकिए, प्रदर्शन पनि रोकिए। चलचित्र निर्माता तथा निर्देशकहरू कोरोना कहर कहिले सकिएला भन्दै कुरेर बसेको अवस्था छ। तर नेपाली कला क्षेत्रकै म्युजिक भिडियोको विधालाई भने कोरोनाले छोएको देखिँदैन। नेपालमा कोरोनादेखि लगत्तै भएको लकडाउनमा पहिलो महिना कुनै पनि छायाङ्कन भएनन्। तर लकडाउन खुकुलो हुनासाथ म्युजिक भिडियोहरू धमाधम छायाङ्कन भए र सार्वजनिक हुन थालेका छन्। अब सम्पादकीय विचारको पालो भएको छ। नयाँ पत्रिका दैनिकको सरकार नै बेहोस छ कि शीर्षकको सम्पादकीय विचार लिएका छौं। पछिल्लो पटक उनले आम नागरिकलाई झस्काउने गरी अपील गरेका छन्। अबदेखि सास फेर्न मुस्किल भएपछि या बेहोस भएपछि मात्र अस्पताल आउनुहोला। अस्पतालमा बेड खाली छैनन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले स्वास्थ्य मन्त्रालयको भन्दा पनि सरकारका प्रवक्ता जस्तो रुखो रूपमा दैनिक कोरोना अपडेट गर्न टेलिभिजनमा आइरहन्छन्। ठिकै हो, सरकारले समयमा कुनै जोरजाम नगरेपछि उपलब्ध क्षमताले बढ्दो संक्रमणका समयमा सघन उपचार कक्ष र भेन्टिलेटर उपलब्ध हुन छाडेका छन्। केही बिरामीको भेन्टिलेटर पाउन नसकेर सडकमै या घरमै लीला समाप्त भएको छ। त्यस्ता बिरामीका परिवारजनले आफ्नो प्रिय मान्छेले अन्तिम अवस्थामा बेहोरेको कष्ट हेर्न बाध्य हुने, तर समयमा अस्पताल लैजान गरेको प्रयास असफल भएपछि भयानक पीडा र लज्जाबोध गरेको हुनुपर्छ। कस्तो देशमा बसिएको रहेछ भन्ने प्रकारको हीनताबोधले तिनलाई लखेटेको हुनुपर्छ। सबैभन्दा बढी हाम्रो सरकार र स्वास्थ्य सेवा प्रणालीमा रहेका कमजोरी देखेर उनीहरूले आफू नागरिक हुनुको पीडाबोध पनि गरिरहेको हुनुपर्छ। तर यी सबैका बावजुद प्रवक्ताले पहिले बेहोस हुनुहोस् अनि मात्र अस्पताल आउनुहोस् भनेर गरेको अपील या दिएको आदेश सारा व्यथिति भन्दा पीडादायी सुनिदो रहेछ। नेता पत्नीको व्यथा कसले बुझिदिने? डाक्टर सुषमा तिवारीको विचार हिमालय टाइम्समा छापिएको छ। नेता पत्नी कर्मठ हुनुपर्छ, नेता पत्नी व्यावहारिक हुनुपर्छ, नेता पत्नी कार्यकर्ताको मन जित्ने हुनुपर्छ, नेता पत्नी सोझो सहनशील शालीन हुनुपर्छ। एउटा पुरुषको विकासको पछि उनका आमा वा श्रीमतीको विशेष भूमिका हुनुका साथै उहाँ पुरुष भएकाले घरका अन्य सदस्यहरूले पनि त्यत्तिकै मद्दत गर्नु सामान्य कुरा हो हाम्रा समाजका लागि। तर जब एउटा महिलाको विकासको कुरा आउँछ त्यति बेला थुप्रै पारिवारिक चुनौती, सामाजिक चुनौती, आर्थिक चुनौती आदि कति चुनौती र बाधा अडचनको सामना गर्नु परेको तितो अनुभव छ। हवस्, अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।